नमस्ते, स्वागत छ तपाईहरुलाई इन्भेस्टिङ प्याराडक्स च्यानलमा। आज हामी धितोपत्र बोर्डले भर्खरै प्रकाशित गरेको संगठित संस्था एक आपसमा गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिकाको प्रारम्भिक मस्यौदाको बारेमा कुरा गर्नेछौँ। यो मस्यौदाको विभिन्न लगानीकर्ता संगठनहरूले स्वागत गरेका छन् र यसको छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनुपर्ने माग पनि गरेका छन्। यस मस्यौदा बोर्डले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 118 ले दिएको अधिकार प्रयोग गरी निष्कासन गरेको छ। आजको यस भिडियोमा हामीले यस मस्यौदामा भएका विभिन्न कुराहरूको बारेमा जानकारी दिनेछौँ। यस भिडियोमा समावेश हुने कुराहरू यस प्रकार रहेका छन्। सबैभन्दा पहिले सुरु गरौँ यस मस्यौदा कार्यान्वयनमा आएपछि कस्ता कम्पनीहरू मर्जर तथा एक्विजिसनमा जाँदा यसमा भएका व्यवस्थाहरूको पालना गर्नुपर्ने छ भन्ने बारे यस मस्यौदाले दुई किसिमका कम्पनीहरूको लागि व्यवस्था गरेको छ। पहिलो रहेको छ 2 वा 2 भन्दा बढी धितोपत्र बोर्डमा दर्ता भई नेप्सीमा सूचीकृत कम्पनीहरू बीचको मर्जर सम्झौता। उदाहरणको लागि हिमालयन र एभरेस्ट इन्स्योरेन्स बीचको मर्जर सम्झौता लिन सकिन्छ, जसमा दुवै कम्पनीहरू धितोपत्र बोर्डमा दर्ता र नेप्सीमा सूचीकृत कम्पनीहरू हुन्। र अर्को रहेको छ धितोपत्र बोर्डमा दर्ता भई स्टक मार्केटमा सूचीकृत र दर्ता नभएका कम्पनी बीच हुने मर्जर सम्झौता, जसमा प्रभु लाइफ र महालक्ष्मी लाइफ इन्स्योरेन्स बीचको मर्जर सम्झौतालाई उदाहरणको रूपमा हेर्न सकिन्छ, जसमा प्रभु लाइफ धितोपत्र बोर्डमा दर्ता भई नेप्सीमा सूचीकृत कम्पनी रहेको छ भने महालक्ष्मी लाइफ धितोपत्र बोर्डमा दर्ता भइ नसकेको कम्पनी रहेको छ। यसैगरी यस मस्यौदाको अर्को व्यवस्था रहेको छ प्रारम्भिक सम्झौताको प्रक्रियाको बारेमा। प्रारम्भिक सम्झौता मर्जर प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यो सम्झौता हुनुभन्दा पहिले मर्जर प्रक्रियामा रहेका कम्पनीहरू यस सम्बन्धी सूचनाहरू चौहट गर्न पाइँदैन। इनसाइडर ट्रेडिङलाई रोक्न यो व्यवस्थाले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। यो सम्झौता हुनु पूर्व नै मर्जर सम्बन्धी निर्णय कम्पनीको वार्षिक साधारण सभाबाट पारित भएको हुनुपर्दछ। उदाहरणको लागि यहाँ एभरेस्ट इन्स्योरेन्सले मर्जर सम्बन्धी सूचना प्रकाशित गरेको वार्षिक साधारण सभाको नोटिसलाई हेर्न सकिन्छ। यो सम्झौता कम्पनीको बोर्डले गर्ने भएको हुनाले बोर्डले अनुमोदन नगर्दासम्म प्रारम्भिक सम्झौता भएको कुरा गोप्य राख्नुपर्ने हुन्छ। बोर्डले अनुमोदन गरिसकेपछि कम्पनी सचिवले उक्त सूचनालाई सार्वजनिक गर्नुपर्ने हुन्छ र मर्जर प्रक्रियामा संलग्न भएका कम्पनीका सञ्चालकहरू, कर्मचारी र यससँग सम्बन्धित व्यक्तिहरूले कम्पनी सचिव समक्ष उक्त सूचना गोप्य राख्ने बारे लिखित प्रतिबद्धता जाहेर गर्नुपर्ने व्यवस्था यस मस्यौदाले गरेको छ। यसभन्दा अगाडि हामीले प्रारम्भिक सम्झौताको प्रक्रियाको बारेमा कुरा गर्यौँ। यस प्रारम्भिक सम्झौतामा कस्ता कुराहरू समावेश गरिन्छन् भन्ने अब हेरौँ है त। प्रारम्भिक सम्झौतामा मर्जरमा जाने कम्पनीहरूले 5 वटा कुराहरू मुख्यतया समावेश गर्नुपर्ने हुन्छ, जसमा रहेका छन् मर्जर तथा एक्विजिसन सम्बन्धी साधारण सभाबाट भएको निर्णय, मर्जर प्रक्रियालाई अगाडि बढाउन दुवै कम्पनीका तर्फबाट सञ्चालक तथा कर्मचारीहरू संलग्न गरी गठन गरिएको संयुक्त मर्जर कमिटी र समिति सम्बन्धी जानकारी र यसमा समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी कुरा पनि समावेश गर्नुपर्ने हुन्छ। अर्को रहेको छ मर्जर तथा प्राप्तिको समय तालिका, जसमा मर्जर सम्बन्धी विभिन्न कामहरू कुन समयमा गरिसक्ने भन्ने सम्बन्धी जानकारी प्रस्तुत गरिएको हुन्छ। अर्को रहेको छ मर्जर प्रक्रियामा भएका कम्पनीहरूले कसरी कर्मचारीको व्यवस्थापन गर्छन् भन्ने कुराको जानकारी र अन्तिम रहेको छ
DDA सम्बन्धी व्यवस्था। मर्जर तथा एक्विजिसनमा प्रारम्भिक सम्झौताको सूचनाले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। कम्पनीले सम्झौता भएको जानकारी स्टक मार्केटलाई सम्झौता भएको दिन अथवा अर्को दिन मार्केट खुल्नु भन्दा अगाडि नै दिनुपर्ने हुन्छ। तर सोही जानकारी सेवनलाई भने प्रारम्भिक सम्झौता भएको 3 दिनभित्र दिनुपर्ने हुन्छ। प्रारम्भिक सम्झौताको सूचना प्राप्त गरिसकेपछि स्टक मार्केटले सम्झौता गरेका कम्पनीहरूको आधारभूत शेयरधानीहरूको शेयर कम्पनीको वार्षिक साधारण सभा नहुँदासम्म रोक्का राख्नुपर्ने हुन्छ भने साधारण शेयरधानीहरूको शेयर प्रारम्भिक सम्झौताको बखत रोक्का राख्नु पर्दैन। यसभन्दा पहिले प्रारम्भिक सम्झौता भए पश्चात नेप्सेले सम्पूर्ण शेयरधानीहरूको शेयर रोक्का राख्ने प्रचलन रहेको छ। एकपटक मर्जर सम्झौता गरिसकेपछि कम्पनीहरूले वार्षिक साधारण सभाबाट निर्णय नगर्दासम्म मर्जर सम्झौता रद्द गर्न नपाउने व्यवस्था पनि यस मस्यौदाले गरेको छ। कम्पनीहरूले मर्जर तथा एक्विजिसन सम्बन्धी प्रारम्भिक सम्झौता गरिसकेपछि यस कार्यलाई अगाडि बढाउन धितोपत्र बोर्डबाट पूर्व स्वीकृति लिनुपर्ने हुन्छ र उक्त पूर्व स्वीकृतिका लागि कम्पनीहरूले बोर्डलाई केही डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ, जुन यस प्रकार रहेका छन्। मर्जर सम्झौताको औचित्य र आवश्यकता पुष्टि गर्ने डकुमेन्ट, अघिल्लो आर्थिक वर्षको फाइनान्सियल स्टेटमेन्ट र अडिट रिपोर्ट, मर्जरको समय तालिका, प्रारम्भिक सम्झौता र साधारण सभाबाट मर्जर सम्बन्धी भएको निर्णय। यदि मर्जरमा गएका कम्पनीहरूको रेगुलेटरी बडी भएमा त्यस्ता रेगुलेटरी संस्थाहरूले मर्जर सम्बन्धी दिएको स्वीकृति पत्र, बैंक तथा वित्तीय संस्थाहरूको केसमा रेगुलेटरी बडी नेपाल राष्ट्र बैंक हो भने इन्सुरेन्स कम्पनीको केसमा बीमा समिति र अन्तिममा रहेको छ संयुक्त मर्जर समिति सम्बन्धी जानकारी पनि यस मस्यौदा बमोजिम धितोपत्र बोर्डलाई कम्पनीहरूले दिनुपर्ने हुन्छ। यसैगरी यस मस्यौदामा DDA र स्वाप रेसियो सम्बन्धी एकदमै महत्त्वपूर्ण कुराहरू समावेश गरिएको छ। पहिलो रहेको छ मर्जरमा गएका कम्पनीहरूले ड्यू डिलिजेन्स अडिटको लागि स्वतन्त्र मूल्याङ्कनकर्ताको नियुक्ति गर्नुपर्ने र मूल्याङ्कनकर्ताले के को आधारमा कम्पनीहरूको DDA रिपोर्ट तयार पारेको हो त्यो कुरा खुलाउनु पर्ने र त्यही DDA रिपोर्टकै आधारमा कम्पनीहरूले स्वाप रेसियोको निर्धारण गर्नुपर्ने हुन्छ र अन्तिममा त्यसरी निर्धारण गरिएको स्वाप रेसियो कम्पनीको सञ्चालक समितिबाट स्वीकृति नहुँदासम्म गोप्य राख्नुपर्ने हुन्छ। यहाँ कम्पनीहरूको DDA रिपोर्ट प्राप्त भइसके पछाडि त्यसकै आधारमा स्वाप रेसियो निर्धारण भएको कुरा प्रस्तुत गरिएको छ। यसैगरी कम्पनीहरूको स्वाप रेसियो निर्धारण भइसकेपछि मर्जरमा जाने कम्पनीहरू बीच फाइनल एग्रिमेन्ट गर्नुपर्ने हुन्छ र त्यस फाइनल एग्रिमेन्टमा समावेश हुने विभिन्न 7वटा कुराहरू यहाँ प्रस्तुत गर्दछौँ। पहिलो रहेको छ मर्जर प्रक्रिया, समय र मर्जरका लागि लाग्ने लागत, मर्जर पश्चात कायम हुने कम्पनीको नाम र ठेगाना, मर्जर पश्चात कायम हुने कम्पनीको सञ्चालक समितिको संरचना र को व्यक्तिहरू उक्त सञ्चालक समितिमा हुनेछन् भन्ने कुराको जानकारी, मर्जर पश्चात कायम हुने कम्पनीको प्रमुख कार्यकारी अधिकृत र अन्य कर्मचारीहरूको व्यवस्थापनको प्रक्रिया, मर्जर पश्चात कायम हुने प्रबन्ध पत्र, नियमावली र पुँजी संरचना सम्बन्धी जानकारी, मर्जर प्रक्रिया सम्बन्धी रहेका विवादहरूको व्यवस्थापनको प्रक्रिया र अन्तिममा स्वाप रेसियो कति हुने भन्ने कुरा पनि फाइनल एग्रिमेन्टमा खुलाउनु पर्ने हुन्छ। यो मस्यौदा बनाउनुको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सूचीकृत कम्पनीहरूको मर्जर हुँदा हुने कारोबार रोक्कालाई व्यवस्थित गर्न हो। यस व्यवस्थाले मर्जर हुँदा
शेयरधनीहरूको रकम अनिश्चित कालको लागि रोका हुँदा पर्न जाने समस्यालाई समाधान गर्ने देखिन्छ। कम्पनीले धितोपत्र बोर्डबाट संयुक्त कारोबारको लागि अन्तिम स्वीकृति लिइसकेपछि संयुक्त कारोबार हुने मिति सेबोन, नेप्से र सिडिएससीलाई जानकारी गराउनु पर्ने हुन्छ र सो सम्बन्धी जानकारी प्राप्त गरिसकेपछि नेप्सेले बढीमा 15 दिनको लागि कारोबार रोका राखी सेयरको मिलान, रिरजिस्ट्रेसन र लिस्टिङ गर्नुपर्ने हुन्छ। यहाँ एभरेस्ट र हिमालयनको नाम परिवर्तन गरी संयुक्त कारोबार गर्ने सम्बन्धी सूचना प्रस्तुत गरिएको छ। यही सूचना जारी गरिएको मितिबाट बढीमा 15 दिनसम्म कारोबार रोका राख्नुपर्ने व्यवस्था यस मस्यौदाले गरेको छ। तर मर्जर पश्चात कम्पनीको नाम परिवर्तन गर्नुपर्ने नभएमा प्राप्ति गर्ने कम्पनीको सेयर कारोबार रोका राख्न पर्ने छैन। तर विलिन भएको कम्पनीका शेयरधनीहरूको सेयर भने रोका गर्नुपर्ने हुन्छ। यो टपिक यस मस्यौदाको अन्तिम व्यवस्था रहेको छ। यदि एउटा लिस्टेड र अर्को अनलिस्टेड कम्पनीहरूको बीचमा मर्जर भएमा त्यस्ता कम्पनीहरूको रेगुलेटरी बोर्डले दिएको निर्देशन बमोजिम सेयर संरचना मर्जर पश्चात 1 वर्षभित्र कायम गर्नुपर्ने हुन्छ। जस्तै प्रमोटर सेयर होल्डरहरूको हिस्सा कम्तीमा 51% हुनुपर्ने, 30% सेयर जेनरल पब्लिकलाई इस्यु गर्नुपर्ने भन्ने कुराहरू यस अन्तर्गत पर्दछन्। र अन्तिममा रहेको छ कम्पनीहरूबीच प्रारम्भिक सम्झौता भएको 6 महिनाभित्र मर्जर प्रक्रिया सम्पन्न गरी संयुक्त कारोबार गर्नुपर्ने भन्ने व्यवस्था पनि यस मस्यौदा अन्तर्गत रहेको छ। हामीले मर्जर सम्बन्धी धितोपत्र बोर्डबाट प्रकाशित मस्यौदाको बारेमा प्रस्तुत गरेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला र यो भिडियो मन परेमा लाइक पनि गरिदिनुहोला। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धन्यवाद। हवस् त, नमस्ते।